र आजको क्लासमा चाहिँ के छ भन्दाखेरि अर्गनाइजेसन अफ ड्रइङ वर्क्स एन्ड ग्रुपिङ इन्फर्मेसन भनेर छ। अब त्यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि कि त हामीले यो अटोक्याड ड्रइङ सुरु गर्नुभन्दा अगाडि कुन कुन लेयर्सहरू चाहिन्छ त्यो बनाउन सक्छौँ, कि त अब हामीले कुनै एउटा डिफल्ट यो 0 पोइन्टमा डिफल्टमा अहिले जे स्ट्रक्चरहरू जे फिचर्सहरू त सबै हामीले बनाइसकेपछि लास्टमा मात्र हामीले चाहिँ के गर्न सक्छौँ, लास्टमा मात्र हामीले यदि हामीलाई लेयरहरू चाहियो भने लास्टमा पनि हामी लेयरहरू बनाउन सक्छौँ। जस्तै अहिले एक्जाम्पलको लागि यहाँ हेर्नु चाहिँ यो मैले यसरी 2D पान्छ अहिले हाम्रो के छ यो 0 लेयरमा यसरी बनाएको छ भन्दाखेरि अब यो 0 लेयर बनाइसकेपछि अहिले हेर्ने बित्तिकै डिफ्रेन्ट फिचर्सहरू डिफ्रेन्ट सेपिङ डिफ्रेन्ट कलरिङहरू गर्नु पर्यो भने हामी डिफ्रेन्ट लेयर्समा हामीले यसरी यो ड्रइङ बनाइसकेपछि पनि हामी लेयरिङहरू गर्न सक्छौँ। अथवा यदि हामीले यो ड्रइङ गराउनु भन्दा पहिला नै सपोज यसरी यो फ्रेस फाइल छ भन्दाखेरि यहाँ पनि हामीले डिफ्रेन्ट लेयर्सहरू क्रिएट गर्न सक्छौँ है। अब त्यसको लागि अब हामी के गर्छौँ भन्दाखेरि यदि अब हामीले यसो फ्रेस बनाउँदैछौँ भनेदेखि अब हामीले चाहिँ अब ड्रइङ बनाउँदाखेरि कुन कुन लेयर्सहरू चाहिन्छ त हामी लेयर्सहरू बनाउन सक्छौँ। त्यो लेयर्सको लागि हामी कहाँ जान्छौँ भन्दाखेरि यो लेयर्स प्रपर्टिजमा LAYERS भनेर लेयर्स प्रपर्टीमा जान सक्छौँ। यहाँ गइसकेपछि अब हामीलाई कुन कुन लेयर्सहरू चाहिन्छ हामी यहाँ बनाउन सक्छौँ। जस्तै यो लेयर्स बनाउँ सपोज अब हामीलाई चाहिँ कोलम चाहियो। अब कोलम भनेको नर्मली अब हामी के छ भने 12 बाई 12 नर्मल कोलम हाल्छौँ COLUMN अब कोलमको साइज पनि डिफाइन गर्ने भने के गर्न सक्छौँ 12 बाई यसरी 12 बाई 12 भनेर पनि हामी यसरी डिफाइन गर्न सक्छौँ। यसरी यो कोलमको डिफाइन गरिसकेपछि अब कोलमको कलर कस्तो बनाउने है। अहिले यो कोलमको कलर यहाँ अलिकति एस्टिक मानेन है। यो 12 बाई 12 को कोलम भयो। अब कोलमको कलर कस्तो बनाउने भनेपछि अब हामीले सबै कोलमको कलर भनेको हामी रातो बनायौँ, ओके गर्यो। त्यसरी अब हाम्रो लाइन टाइप अब कोलमलाई लाइन टाइप कसरी बनाउने, अब हामी कन्टिन्युअसली सोलिड बनाउने सोलिडै ठिक छ। यदि अब अर्को प्याटर्न्सहरू डिफाइन गर्नु पर्यो भने हामी के गर्छौँ जुन हामीले अस्ति SWGTमा पनि गरिसकेका छौँ भनेदेखि अब लोडमा जान्छौँ। अब कुन चाहिँ बनाउने हो हामी यसरी चाहिँ हामी सेलेक्ट गरेर सपोज यो अहिले हाम्रो यो डबल टिक ह्यास यो छ भनेदेखि यो हामी लोड गर्छौँ, ओके गर्छौँ अनि यतातिर बल्ल आउँछौँ। यतातिर आइसकेपछि बल्ल सेलेक्ट गर्छौँ नि ओके गर्छौँ है। अहिलेलाई म के चाहिँ कन्टिन्युअस सोलिडलाई नै ओके गरेँ मैले है। त्यसरी अब लाइन टाइप अब यो लाइन टाइप भनेको के छ भनेको डिफल्टमा जति छ त्यो युज गरेर नि हुन्छ। अब तपाईँलाई चाहिँ अब सानो मसिनो मोटो देखाउनुको लागि चाहिँ हामी के छ यो लाइन टाइपहरू हामी यसरी चेन्ज गर्न सक्छौँ। सपोज अहिले हामी डिफल्टै राख्यौँ अर्थात् 0.13 राख्यो नि भयो। सपोज 0.13 अर्थात् डिफल्टै भयो है, ओके भयो भनेपछि अब हाम्रो कोलम एउटा बन्यो, कोलमको लेयरहरू बन्यो। कोलमको लेयर बनिसकेपछि अब हाम्रो सपोज त्यो कोलमलाई बाहिरपट्टि बनाउनको लागि चाहिँ वालहरू चाहियो। सपोज वाल बनाउनु पर्यो, वालको लेयर। अब वालको अब हामीले चाहिँ के छ वालको सपोज यसमा वाल पनि हामीले के डिफ्रेन्ट साइजहरू हुन्छ। 9 इन्चको 4 इन्चको वाल भनेर हुनसक्छ। सपोज अहिले हामी के छ 9 इन्चको लागि वाल 9 भनेर दियौँ। यो भनेको 9 इन्चको वाल भयो। 9 इन्चको वाललाई मैले कलर चेन्ज गरेँ। वालको लागि मैले के गरेँ भन्दाखेरि सपोज यो ब्लू लाइन दिएँ मैले सपोज है, ओके गर्यो। त्यसरी लाइन टाइप भनेको के छ लाइन टाइप भनेको एज डिफल्ट पनि राख्न सक्छौँ। अब हामी एज पर रिक्वायरमेन्ट अनुसार हामी यो लाइन टाइप चेन्ज गर्न सक्छौँ, ओके गर्यौँ। है त्यसरी अब वाल 9 भएपछि वाल 9 भनेको 9 इन्चको वाल भयो। त्यसरी अब हामीलाई चाहिने भनेको सपोज अब भित्रतिर इन्टेरियर वालहरू बनाउनु पर्यो भने बन्यो भनेदेखि अब नर्मल हामी इन्टेरियर वालमा चाहिँ हामी के गर्छौँ भनेदेखि 4 इन्चको वाल बनाउँछौँ। अब 4 इन्चको वाल भनेको अब ब्लूलाई अब के छ भने नर्मल ब्लू छ भनेदेखि अर्कै डिफ्रेन्ट ब्लू हाल्छ। सपोज यसलाई यो हालिदिउँ, यो आयो। त्यसरी कन्टिन्युअस लाइन छ, अब डिफल्ट लाइन दियो भयो। त्यसरी अब हामी चाहिँ के गर्न सक्छौँ भने फेरि अर्को लेयर सपोज अब हामीलाई कुन चाहियो भनेदेखि अब हामीलाई चाहिँ सपोज डाइमेन्सनको लाइनहरू चाहियो है। डाइमेन्सनहरू चाहिँ चाहियो भनेदेखि डाइमेन्सनहरूको छुट्टै कलर चाहियो भनेदेखि डाइमेन्सनको लागि हामी छुट्टै कलर राख्न सक्छौँ। डाइमेन्सनको लागि सपोज मैले येल्लो राखेँ, त्यसै गरी ओके भयो। त्यसरी लाइन टाइप अथवा लाइन वेटहरू हामी चेन्ज गर्न सक्छौँ। त्यसै गरी अब हामीले चाहिँ अर्को टेक्स्ट लेयर पनि राख्न सक्छौँ। टेक्स्ट लेयरमा पनि सपोज टेक्स्टलाई चाहिँ अब हामी केमा राख्न सक्छौँ भनेदेखि अब जुन कलर राख्यो नि भयो। सपोज अहिले मैले चाहिँ के गर्ने भन्दाखेरि सपोज यो सपोज यहाँ यदि तपाईँले यहाँ कलर भेटाउनु तपाईँलाई मनपर्ने कलर भेटाउनु सक्नु भएन भने यहाँ ट्रु कलरमा गएर यहाँ तपाईँले यो आफैले चाहिँ यो राखेर हामी यो गर्न सक्छौँ है। यसो राखेर के भयो यहाँ यसरी यो कलर आयो, टेक्स्टलाई चाहिँ यो कलर आयो है। त्यसरी अब टेक्स्ट कलरको चाहिँ अब लाइन वेट लाइट टाइप पनि हामी डिफाइन गर्न सक्छौँ। त्यसरी अब अर्को हाल्नु चाहिँ सपोज अब झ्यालो राख्नु पर्यो भने चाहिँ विन्डोजहरू
विन्डोज विन्डोजहरु भयो। अब विन्डोजको पनि हामी के गर्न सक्छौँ भने हामी डिफ्रेन्ट लेयरहरु चेन्ज गर्न सक्छौँ। सपोज विन्डोजलाई मैले इन्डेक्स कलरमा गए, इन्डेक्स कलरबाट गएर विन्डोजलाई चाहिँ सपोज मैले यो दिएँ। त्यसैले अब विन्डोज पछि अब हामीलाई कुनै अब सपोज चाहियो, विन्डोज पछि अब सपोज डोर भनौँ, डोरको कलर अब डोरको चाहिँ अब उ लेयर हाम्रो सपोज कुनै अर्को कलर दिएँ मैले डोरको लागि यो, अनि सपोज मैले यो दिएँ, ओके दिएँ। त्यसैले अब हामी कन्टिन्युअस अब लाइन टाइप यो छ। अब यति हामीलाई चाहिँ लेयरहरु सबै पर्याप्त पुगिसकेपछि हामी के गर्छौँ, यसलाई क्लोज गर्छौँ। अब फर्स्टमा हामी के गर्नु पर्यो भने सपोज कोलम बनाउनु पर्यो है त। अब कोलम बनाउँदाखेरि पनि हामी के गर्न सक्छौँ भन्दाखेरि त्यो कोलमलाई चाहिँ अब हामी के छ रेक्ट्याङ्गुलर कोलम है, रेक्ट्याङ्गुलर कोलम अथवा सर्कुलर कोलम हामी जस्तो रिक्वायरमेन्ट छ त्यही अनुसार बनाउन सक्छौँ। सपोज अहिलेलाई म के गर्दैछु भन्दाखेरि रेक्ट्याङ्गुलर कोअर्डिनेट रेक्ट्याङ्गुलर कोलमको लागि चाहिँ REC टाइप गर्छु, रेक्ट्याङ्गल भयो। त्यसरी म क्लिक अन फर्स्ट पोइन्ट भनेपछि यहाँ फर्स्ट पोइन्ट मैले क्लिक गरेँ यसरी है। त्यसरी डाइमेन्सन दिए D, दिइसकेपछि अब हामीले के छ लेन्थ अफ रेक्ट्याङ्गलको चाहियो 12 इन्च बाइ 12 इन्चको एउटा रेक्ट्याङ्गल बन्यो है। अब यो भनेको के छ हाम्रो यो भनेको हाम्रो के छ यो कोलम भयो। हामीले यसरी यहाँ कोलममा गएर अथवा तपाईलाई हामी के छ यो रेक्ट्याङ्गल बनाउनु भन्दा पहिला नै हामीले यहाँ कोलममा टिक गरेर गरे नि हुन्छ, अथवा हामीले यहाँ यसरी बनाइसकेपछि यो कोलमलाई चाहिँ हामी के गर्न सक्छौँ, हामी यो कोलम भनेर हामी डाइमेन्सन कोलम भनेर अन्त कोलम 12 बाइ 12 भनेर यसरी डिफाइन गर्न सक्छौँ है। अब यसरी यो कोलम एउटा हामीले बनाइसकेपछि अब यो कोलमलाई चाहिँ अब हामीले के गर्न सक्छौँ भनेदेखि अब हामीलाई चाहिँ सपोज 3 वटा सपोज अब हामीलाई चाहिँ सपोज कुनै एउटा यो कोलमको प्लान बनाउनु पर्यो। अब फाउन्डेसनको प्लान अथवा कोलमको प्लान बनाउनु पर्यो भनेदेखि अब सपोज अब हामीले चाहिँ के गर्न सक्छौँ, अस्ति हामीले फङ्सन त्यो कमान्डिङ बेसिक ड्रइङ कमान्ड्समा चाहिँ हामीले के गरेका छौँ एरे गरेका थियौँ, एरे गरेका थियौँ, एरे गर्यौँ। एरे गरिसकेपछि अब हामीलाई के सोधेको छ भने सेलेक्ट अब्जेक्ट गराएको छ, यो हामी सेलेक्ट अब्जेक्ट भयो। सेलेक्ट अब्जेक्ट गरिसकेपछि हामीले इन्टर गर्यो। त्यसरी अब हामी रेक्ट्याङ्गुलर एरे गरेछौँ, रेक्ट्याङ्गुलर एरे R भयो। R भइसकेपछि अब हामीलाई यहाँ सोधिएको छ है नम्बर अफ कोलम कतिवटा 4 वटा। अब कोलमहरुको बिचमा कति बनाउने, कोलमहरुको बिचमा सपोज अहिलेलाई हाम्रो के छ 12 फिटको छ, 12 फिट भयो। 12 फिटको कोलमको डिस्टेन्स 12 फिट भयो। त्यसै रोज अब हामीलाई 3टा मात्र चाहियो, त्यहाँ पनि के छ सपोज अहिलेलाई हामीलाई 13 फिट अब 13 सपोज 10 फिटको छ है, 10 फिटको छ भनेपछि इन्टर गर्यो। इन्टर गरिसकेपछि हाम्रो टोटल हाम्रो यहाँ यसरी हाम्रो यो गरिसकेपछि हाम्रो जेट इन्टर इन्टर गरिसकेपछि हाम्रो कोलम चाहिँ यसरी आयो है, कोलम प्लान चाहिँ आयो। अब हामीले चाहिँ अब के छ अब यो बाहिरको कोलम आइसकेपछि अब कोलम भनेको हाम्रो केमा आयो, यो कोलम भनेको के छ हाम्रो यो यसरी हाम्रो कोलममा आयो। अब हामीले के छ यो बाहिरको वाल बनाउनु पर्यो है। अब बाहिरको वाल बनाउनु पर्यो भने हामी के गर्न सक्छौँ भने यहाँ गएर अब हामी वालमा अब इन्टेरियर एक्सटेरियर वालमा हामी वाल लाइनमा गर्छौँ। अब वाल लाइनमा क्लिक गरिसकेपछि यो लाइन कमान्ड दिन्छौँ, लाइन कमान्ड लियो। सपोज यहाँदेखि सपोज अहिलेलाई मैले के गरेँ भनेदेखि वाल इन्टेरियर वालको लागि सपोज मैले यहाँदेखि अब यहीँसम्म एउटा लाइन क्लिक गरेँ यसरी है, यो लाइन एउटा क्लिक गरेँ। और नर्मली अब हाम्रो के छ भन्दाखेरि अहिले नर्मली प्र्याक्टिस के छ भन्दाखेरि यो पिलर नर्मली अब हाम्रो के छ अब सबै यो अहिले यसरी यो नगरे नि सबै यसलाई मैले डिलिटै गरेँ। र सिम्पली अहिले हामी के छ एउटा लाइन ड्रा गर्यौँ। अब यो हामीले के गर्नु पर्यो भन्दाखेरि यो वाल टु वाल कनेक्सन यसरी गर्नु पर्यो, यसरी गरेँ। फेरि ब्रेक गरेँ, इन्टर गरेँ, फेरि डबल इन्टर गरेँ, फेरि हाम्रो कमान्ड लाइन कमान्ड एक्टिभेट भयो यसरी। अब सपोज अब हामीलाई चाहिँ के छ भन्दाखेरि यो पनि हाम्रो कति फिटको थियो भन्दाखेरि यो पनि हाम्रो कति थियो, यो सेन्टर टु सेन्टर हाम्रो सेन्टर टु सेन्टर हाम्रो 12 फिट छ है। तर अब यो सेन्टर टु सेन्टर 12 फिट, यहाँ पनि अब 12 फिट हामीलाई चाहिएन। सबै 10 फिट यता चाहिँ 10 फिट, यता चाहिँ 9 फिट पनि हामी गर्न सक्छौँ। त्यसको लागि हामी के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो सबैले चाहिँ अलिकति मुभ गर्नुपर्ने हुन्छ है। यो सबै सेलेक्ट सबै यो यतिलाई चाहिँ मैले के गर्नुपर्ने हुन्छ भन्दाखेरि सबै यसलाई चाहिँ मैले कति चाहियो, यहाँ 10 फिट चाहियो। यसलाई मैले सेलेक्ट गरेँ यसरी, यसलाई मैले मुभ गरेँ। मुभ गरिसकेपछि बेस पोइन्ट मागेको छ, बेस पोइन्ट मैले यहाँ यसरी यहाँ मुभ गरेर बेस पोइन्ट सेन्टर मागेँ। अब यतातिर यो लाइन डिफाइन गर्नु पर्यो भन्ने चाहिँ अब कति देखा अब अघि ओरिजिनलमा 12 फिट थियो भन्ने अब हामीलाई
10 फिट मात्र गराउनु पर्यो भने कति डिस्टेन्स पर सार्ने भनेपछि 2 फिट भनेपछि यसरी चाहिँ अब हाम्रो 2 फिट यो तीनटा पिलर चाहिँ हाम्रो के छ 2 फिट एरिया सर्यो भनेपछि अब लाइन कमान्ड ल्याउँ यो इन्टर गर्दाखेरि के हुने भयो भने अब हाम्रो सेन्टर टु सेन्टर भनेको यो 10 फिटमा यसरी जाने भयो है यसरी चाहिँ हामीलाई यो कोलम एरेबाट चाहिँ हामीले चाहिँ कोलम बनाइसकेपछि अब हामीलाई चाहिँ स्पेसिफिकेसन अनुसार हाम्रो चाहिने अनुसार चाहिँ हामीले यो कोलम स्पेसिङ पनि हामी चेन्ज गर्न सक्छौं है यसरी चाहिँ अब हामीले चाहिँ एउटा लाइन फेरि लाइन कमान्ड दिए यो लाइन मैले यो वालहरु बनाए है सबै मैले यो लाइनहरु मैले सबै बनाए अब यसरी चाहिँ हामी लाइन बनाउँदाखेरि अलिकति टिडियस पनि टाइम हुने भयो तर अब यो चाहिँ के छ यो लेन्थ भनेको माथितिर सबै सेम छ त्यही भएर अब हामी के गर्न सक्छौं भन्दाखेरि यो लाइन यो तीनटा लाइन हामीले कपी गरेर पनि गर्न सक्छौं सबैलाई कपी गरौँ त्यसै स्पेसिफाइड बेसमेन्ट भनेको हाम्रो यो के छ यतातिर क्लिक गरे यतातिर क्लिक गरिसकेपछि अब कहाँ लाग्ने सब यो आउट एरिया हाम्रो यहाँ छ भन्ने हामी यसरी पनि हामी यो वालको यसरी आउटर डाइमेन्सनहरु आउटर थिकनेसहरु बनाउन सक्छौं सपोज अब यसलाई पनि हामी के गर्न सक्छौं भन्दाखेरि अब हामीले चाहिँ के छ सपोज यसलाई पनि अब सबै यो बाहिरतिर यसलाई पनि हामी के गर्यौं कपी गर्यौं यसरी हामीले के छ कपी गरेर हामी यतातिर ल्यायौं यतातिर ल्याइसकेपछि हाम्रो के छ हाम्रो बाहिरतिरको 4 इन्च वालको चाहिँ वालहरु यसरी बन्यो सपोज है अब बनिसकेपछि यो बाहिरको लाइन मात्र बन्यो अब 9 इन्चको लाइन त उता राख्नु पर्यो नि हो त्यो 9 इन्चको वाल राख्नु पर्छ हामी के गर्छौं भने चाहिँ हामी अफसेट गर्छौं जुन हामीले अस्तिको हिजोको क्लासमा हामीले गराएको थियौं त्यो अफसेट गर्छौं ओ एफ एफ अफसेट इन्टर गरिसकेपछि के छ अफसेट डिस्टेन्स भनेको हाम्रो 9 इन्च गर्नु पर्यो 9 इन्टर गर्नु पर्यो सिलेक्ट अब्जेक्ट टु अफसेट भने यो सिलेक्ट गर्यो यतातिर हाल्दियो फेरि यो सिलेक्ट गर्यो यतातिर हाल्दियो यो सिलेक्ट गर्यो यतातिर हाल्दियो है यो सिलेक्ट गर्यो यतातिर हाल्यो यसरी हाम्रो 9 इन्चको वाल चाहिँ हामी यसरी डिफरेन्ट लेयरमा चाहिँ हामी सरी यसरी चाहिँ हामीले के छ दुईटा लेयरको काम यसरी गर्यौं अब सपोज अब मलाई यसको डाइमेन्सन दिनु पर्यो है अब डाइमेन्सन दिँदाखेरि हामी के छ डाइमेन्सनको छुट्टै हामी लेयरमा जान्छौं हामी डाइमेन्सनमा हामी यो यसमा जान्छौं डाइमेन्सन दिनको लागि अब हामी के गर्छौं यहाँ दिन्छौं यहाँ भनेको अब हाम्रो सेन्टर टु सेन्टर यहाँ भयो त्यसरी फेरि डाइमेन्सन क्लिक गरे मैले यहाँ सेन्टर टु सेन्टर यो भयो त्यसरी सेन्टर टु सेन्टर यहाँबाट के छ सेन्टर टु सेन्टरबाट यसरी मैले डाइमेन्सन लगे यसरी लगिसकेपछि यहाँ डाइमेन्सनमा पनि यसरी हेर्नुस् यो डाइमेन्सन मैले क्लिक गर्यो क्लिक गरिसकेपछि फेरि पनि एकचोटी क्लिक गर्नुस् एकचोटी यो क्लिक गर्दाखेरि यो लाइनमा यसरी एक्टिभेट मात्र हुन्छ यो लाइनको दिनलाई यसरी फेरि इन्टर गर्नुस् यसरी हामी के छ डाइमेन्सन इन्टर गर्यो हामी यसरी यो लाइनको चाहिँ हामी यसरी चाहिँ यो यसरी हामी डाइमेन्सन पनि छुट्टै छुट्टै लेयर गर्न सक्छौं त्यसरी अब हामीलाई भित्रको वाल चाहियो त्यसरी अब हामीलाई भित्रको वाल चाहिँ अब हामीलाई के छ 4 इन्चको चाहियो भने चाहिँ अब हामी के गर्न सक्छौं भनेको वाल 9 गर्यौं त्यसरी अब हामी लाइन कमान्ड दियौं यसरी हामी इन्टर गर्यौं फेरि इन्टर यसरी दिइसकेपछि के छ अब यो वाललाई चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि 4 इन्चको अफसेट दिनु पर्यो है यो लाइन सब यो सबैलाई चाहिँ अफसेट दिनु पर्यो ओ एफ एफ अफसेट दिएर के गर्नु पर्यो 4 इन्च अफसेट दिनु पर्यो सिलेक्ट अब्जेक्ट यता दियो 4 इन्च यता दियो 4 इन्च यता दियो है अब यता पनि अब के छ भन्दा अब यता पनि दिनु पर्यो सबै लाइन यहाँबाट यो भयो त्यसरी अब हाम्रो के छ भन्दाखेरि यसलाई पनि हामी अफसेट दिनु पर्यो यसलाई 4 इन्च चाहिँ दिनु पर्यो यसलाई के छ यसलाई सिलेक्ट गर्यो अब के छ अब यो दुईटालाई चाहिँ हामी कपी गरेर लाउन सक्छौं यता सीओ कपी अनि चाहिँ यसलाई हामी यसरी कपी गरेर यहाँ लान सक्छौं त्यसरी यहाँ पनि हामी सबै युनिफर्म लाइन भएको युनिफर्म स्पेसिङ भएको चाहिँ हामी यसो गर्न सक्यौं यदि युनिफर्म छैन भने हामी त्यसलाई अब एक्सटेन्ड गर्नु पर्यो यसरी चाहिँ अब हामीले डिफरेन्ट लेयरमा चाहिँ यसरी बनिसकेपछि सपोज अब यो एरियामा चाहिँ अब के छ ओपनिङहरु झ्यालहरु राख्नु पर्यो
सबै यहाँ छेउछेउमा के छ यो वालहरुमा झ्याल राख्नु पर्यो भने के गर्न सक्छौँ भनेदेखि झ्यालको लागि चाहिँ सपोज अब हामीले कुनै एउटा झ्यालको लागि भन्दा छुट्टै एउटा हामी ब्लक पनि बनाउनु पर्ने हुन्छ। त्यसैले अब हामीले यहाँ अब झ्यालको लागि हामी के गर्न सक्छौँ भन्दाखेरि यहाँ विन्डोजमा गएर हामी के गर्न सक्छौँ, विन्डोजमा गयौँ। विन्डोजमा गइसकेपछि सपोज अब हाम्रो विन्डोज कति लाइनको बनाउने भन्दाखेरि सपोज अहिलेलाई सपोज यो प्लान भ्यूबाट सपोज 2 फिटको चाहिँ हामी झ्याल बनाउनु पर्यो। सपोज लाइन एउटा कमान्ड दिएँ, यहाँबाट मैले के छ एउटा 2 फिटको लाइन मैले 2 फिटको एउटा लाइन अथवा 3 फिटकै लाइन मैले कमान्ड दिएँ। 3 फिट कमान्ड दियो, यो इन्टर भयो। यो लाइनलाई चाहिँ के गर्यो भन्दाखेरि मैले यो 3 फिट भयो हैन, यो लाइनलाई मैले कपी गरेँ एकचोटि, सरी यसलाई मैले कपी गरेँ, यो यतातिर आयो हो। अब के छ झ्यालको लागि के छ यो फ्रेम बनाउनु पर्यो। फ्रेम भनेको सपोज अब हाम्रो झ्यालको फ्रेम भनेको सपोज 6 इन्चको छ सपोज है त। सपोज अब हाम्रो झ्यालको फ्रेम भनेको 6 इन्चको छ, त्यसलाई अब अफसेट गरौँ। अब एफएफ अफसेट इन्टर गर्यौँ, 6 इन्च गर्यो। सपोज फ्रेम भनेको 6 इन्च भयो, यो यतातिर 6 इन्च भयो। त्यसैले अब हाम्रो लाइन के छ भन्दाखेरि अब यो यता अब यसलाई चाहिँ अब हामी के गरौँ भन्दाखेरि सपोज यसलाई हामी कपी गरौँ, यो कपी यताबाट हामीले के छ यो 6 इन्चमा यो 3 फिट यतातिर चाहिँ राखौँ एकचोटि। सरी यसलाई हामी लाइन एकचोटि प्लट गरौँ है। यहाँ यो लाइन यतातिर भयो। त्यसरी एउटा लाइन यो 3 फिटको लाइन हामीले चाहिँ यहाँ राख्दैछौँ है त। एकचोटि मुभ गरेँ। यो हाम्रो वाल चाहिँ हाम्रो के छ, यो वाल चाहिँ हाम्रो 9 इन्चको छ, तर अब हाम्रो फ्रेम चाहिँ कति छ 3 इन्चको छ भने यो भनेको बिचमा हुनु पर्यो। त्यही भएर हामीले के छ यसलाई मैले अफसेट गरेँ एकचोटि। अफसेट गरेर 6 इन्च भनेपछि यसलाई के छ 1.5 इन्चले गर्नु पर्यो, यतातिर आयो है। त्यसरी यो लाइनलाई मैले एकचोटि मुभ गरेर अथवा यो दुईटा लाइनलाई मैले के गरेँ यसरी कपी गरेँ, यसलाई मैले कपी गरेँ हो। अब हामीलाई यो लाइन चाहिएन, यो लाइन चाहिएन भने अब हामी यहाँ एउटा लाइनहरु प्लट गरिदिउँ। अब यसलाई नै हामी के गर्न सक्छौँ, यसलाई यो लाइनलाई हामी के गर्न सक्छौँ यसरी कपी गर्न सक्छौँ। कपी गरेपछि पेस्ट पनि हामीले यो दियौँ, यहाँबाट यसरी कपी गर्यौँ, यहाँबाट हामी के गर्यौँ यसरी मुभ गर्यौँ है। अब हाम्रो झ्याल भनेको सबै यसलाई अब डिलिट गरेर नि भयो। सपोज अब हाम्रो झ्याल भनेको यो छ, यो लाइनहरु छ है। यो लाइन यो लाइन यो लाइन यो लाइन यसलाई चाहिँ कपी गरौँ। अब हामीले चाहिँ के छ भनेको अब यसरी चाहिँ हामीले यो झ्यालहरु हरेक त्यो वालमा जहाँ चाहिन्छ त्यो राख्न सक्छौँ। त्यसरी अब हामीले चाहिँ के छ यहाँ ओपनिङहरु राख्नु पर्यो, डोरहरु राख्नु पर्यो भने डोरको कति 3 फिटको हुन्छ भन्ने। अब हामीले के छ भन्दाखेरि एउटा लाइन यहाँ यसरी दिएर अथवा हामीले के गर्न सक्छौँ भने यो लाइनलाई हामी के गर्न सक्छौँ अफसेट दिएर 3 फिटको लाइन अफसेट दिउँ एकचोटि। ओएफएफ अफसेट गरौँ, 3 फिट भनेको 3 फिटलाई अफसेट गरौँ, यतातिर भयो हो। अब हामी के गर्छौँ यो लाइनलाई एक्सटेन्ड गर्छौँ। एक्सटेन्ड कहाँसम्म गर्छौँ, यहाँसम्म गर्छौँ। कसलाई गर्छौँ यसलाई एक्सटेन्ड गर्छौँ। एक्सटेन्ड कहाँसम्म गर्ने, यहाँसम्म इन्टर। त्यसरी यो लाइनलाई एक्सटेन्ड गर्ने भनेपछि अब हाम्रो डोरको ओपनिङ गर्नको लागि के गर्नु पर्यो, यो यतातिर ट्रिम गर्नु पर्यो। टीआर ट्रिम गर्नु, ट्रिम गरिसकेपछि इन्टर गर्नु, फेरि एकचोटि यो यसरी डिलिट भयो। यसलाई पनि के छ ट्रिम गरौँ, भनेपछि यहाँ हाम्रो के छ ओपनिङ हुने भयो, यहाँ हाम्रो डोर हुने भयो। डोरको लागि चाहिँ अब हामी के छ भने अब सपोज यो डोरको लागि यिनीहरु भनेको यसरी हामी छुट्टै छुट्टै लेयरमा चाहिँ हामी यसरी कामहरु गर्न सक्छौँ। अब यसरी छुट्टा छुट्टा लेयरमा चाहिँ हामीले काम गरिसकेपछि अब यसमा अर्को के छ भन्दाखेरि ह्याचिङ। यसरी नै अब हामीले डोर बनाएको जस्तै अब हामीले विन्डोज पनि बनाउन सक्छौँ। त्यसैगरी यहाँ विन्डोज भयो, त्यसो विन्डोजहरु के डोरहरु भयो, यहाँ सबै हामीले बनाउन सक्छौँ है। अब यहाँ कहाँ ओपनिङ गर्ने त्यो चाहिँ अब हामीले ट्रिम गरेर चाहिँ हामी यसरी हामी गर्न सक्छौँ है। अहिले जस्ट मैले एक्जाम्पलमा देखाएको छु है, यो भयो। त्यसो अब हामीले चाहिँ यसमा के छ ह्याचिङ गर्नु पर्यो। सपोज अब यो के छ भन्दाखेरि हाम्रो यो
यो कोलममा चाहिँ हामीले ह्याचिङ गर्नु पर्यो भने के हुन्छ भन्ने ह्याचिङको लागि h कमान्ड दिन्छौँ, h इन्टर गर्छौँ। सेलेक्ट अब्जेक्ट भनेको योलाई यसलाई अहिले हेर्नुहोस् यो ह्याचिङमा के भइरहेछ भने यो ह्याचिङ भनेको अहिले हाम्रो विन्डोजमा गइरहेछ हो, विन्डोजमा गइरहेछ। त्यही भएर के भयो भने हाम्रो यो ग्रीन आएको है। तर अब हामीले यो त्यसै गरी हामीले पनि के छ भने यहाँ न्यू लेयरमा गएर चाहिँ हामी के गर्न सक्छौँ, ह्याचिङ गर्न सक्छौँ। त्यसरी अब हामीले यो कोलम भनेको सब यो कोलमलाई चाहिँ हामी कोलममै राखौँ, ह्याचिङको लागि एच भयो भने चाहिँ अब कुन अब सेलेक्ट अब्जेक्ट भनेको छ। अब हामी अर्थात् सेलेक्ट अब्जेक्ट र पिक इन्टरनल पोइन्ट भनेको छ। पिक इन्टरनल पोइन्ट अर्थात् सेलेक्ट अब्जेक्ट, यो सेलेक्ट अब्जेक्ट गऱ्यौँ है। यो हरेक अब्जेक्ट हामी यसरी सेलेक्ट गऱ्यौँ, कुन कुनमा ह्याचिङ गर्ने भनेर यसरी। अर्थात् पहिला नै अब हामीले के गर्न सक्छौँ भने यसरी रेक्ट्याङ्गुलर 12 बाइ 12 को रेक्ट्याङ्गुलर गरिसकेपछि यसरी ह्याचिङ गरिसकेपछि मात्र बल्ल हामीले एरे गर्दाखेरि पनि सजिलो हुनसक्छ। यसरी हामी एरे ह्याचिङ गर्न सक्छौँ है। यो ह्याचिङ गरिसकेपछि अब यो ह्याचिङको प्रपर्टी चाहिँ हामीले चेन्ज गर्नु पर्यो है। यो हामीले डबल क्लिक गर्न पनि सक्छौँ है। डबल क्लिक गरिसकेपछि हाम्रो ह्याचिङको प्रपर्टी आउँछ भन्दाखेरि यो डबल क्लिक गरिसकेपछि हाम्रो यहाँ ह्याचिङमा कुन चाहिँ राख्ने त है, ह्याचिङ कुन चाहिँ राख्ने भनेर हामी यसरी यहाँ डिफाइन गर्न सक्छौँ है। सो जुनसुकै हामीले चाहिँ यहाँ डिफाइन गरेको चाहिँ जुनसुकै मनपर्ने चाहिँ राख्न सक्छौँ। अथवा कलर ग्रेडिङ पनि राख्न सक्छौँ हामीले। तो मैले यो राखेँ, यो अलि राम्रो भएन है त। मैले ह्याचिङको लागि सपोज यो हाम्रो पिलर भएको छ, मैले सोलिडै राखेँ। त्यसै कलर के राख्ने, बाई लेयर राख्ने। यदि बाई लेयर राख्ने को कलर कस्तो थियो त्यही हुन्छ। यदि बाई लेयर नराखिकन हामी के गर्न सक्छौँ भनेदेखि हामी अर्को कलर पनि हामी यसरी राख्न सक्छौँ है, यसरी राख्न सक्छौँ है। जहाँ जहाँ सेलेक्ट गरेका छन् त्यहाँ सबैमा के छ, ह्याचिङ भयो। त्यसरी अब यो ह्याचिङको अस्ति भने जस्तै अस्ति यो ह्याचिङको पनि स्केल चेन्ज गर्न सक्छौँ। जुन अहिले यो बक्स सानो बक्स आएको छ, त्यो बक्सलाई चाहिँ अब ठुल्ठुलो गर्नु पर्यो भने हामी त्यसलाई हामी स्केलमा पनि चेन्ज गर्न सक्छौँ। यो हाम्रो यहाँ एङ्गल, त्यसै गरी यो स्केल डिफल्ट भयो, यो भयो स्केल, यो स्केल 1 छ हैन। यो 1 लाई चाहिँ हामी के गर्न सक्छौँ, सब 5 गरिदियो भने के हुन्छ, यो के छ, यो सानो बक्समा ठुलो भएर आउँछ। देख्दैन तै पनि यसरी चाहिँ अब हामीले के गर्न सक्छौँ भन्दाखेरि हामीले जेमा ह्याचिङ गर्नु पर्यो त्यसरी चाहिँ हामी ह्याचिङ गर्न सक्छौँ। र त्यसरी ह्याचिङ गरिसकेपछि अब हामी ब्लक बनाउनु पर्छ। सपोज अहिले हाम्रो के छ, यो एउटा विन्डो बनाएको छ भनेको अब यो विन्डोलाई सेलेक्ट गर्दाखेरि के हुने भयो, यहाँ यस्तो मात्र यो हामी एउटा 3-4 त्यो 4वटा लाइनहरु हामी यसरी क्लिक गर्नुपर्ने हुन्छ। अब हामी ब्लक बनाउँदाखेरि के छ भने यो लाइन यहाँ एकचोटि क्लिक गर्ने बित्तिकै ब्लक हामी यसरी सेलेक्ट हुने गरी चाहिँ बनाउन सक्छौँ। सपोज अब हामी ब्लक बनाउनको लागि बी इन्टर गर्छौँ, बी इन्टर भयो। बी इन्टर गरिसकेपछि अब हाम्रो यो ब्लकको नाम के हो, विन्डो भनेर दियौँ। त्यसै अब हाम्रो बेस पोइन्ट, अब यो बेस पोइन्ट भनेको कहाँ युज गर्छ भनेको अब हामीले इन्सर्ट ब्लक गर्दाखेरि कुन पोइन्टलाई चाहिँ पिक मान्ने त, यो बेस पोइन्ट। सपोज अहिले मैले चाहिँ के छ, यहाँ बेस पोइन्ट नगरिकन सपोज यो स्पेसिफाई स्क्रिन नगरिकन सपोज मैले यो पिक पोइन्ट दिएँ। अब पिक पोइन्ट मैले त्यो विन्डोजको पिक पोइन्ट कहाँ दिएँ, सपोज यो पोइन्टलाई दिएँ भनेपछि पछि हामीले इन्सर्ट ब्लक गर्दाखेरि हाम्रो कर्सर चाहिँ डाइरेक्टली यो पोइन्टमा चाहिँ एक्टिभेट हुन्छ है। त्यो ट्राई गरौँ। अब हाम्रो के छ, सेलेक्ट अब्जेक्ट गरौँ, एक्चुअली सेलेक्ट अब्जेक्ट गरौँ, सेलेक्ट अब्जेक्ट। अब कुनलाई बनाउँदै यतिले ब्लक गर्ने, इन्टर गर्ने। इन्टर गरिसकेपछि पनि यहाँ हेर्नुहोस् है, यहाँ 3टा अप्सन छ। यो रिटेन छ, त्यसरी कन्भर्ट टु ब्लक, त्यसरी डिलिट छ। अब यो रिटेन भनेको के छ भन्ने यो फिगरलाई चाहिँ एज इट इज पोलिलाइन 4वटा लाइन ल फेरि गरेर हेरौँ एकचोटि है। यो रिटेनको मिनिङ के छ, रिटेन गर्यो हामीले, ओके गर्यो है। रिटेन ओके, रिटेनमा हामीले टिक गरेको छ भनेको अब यो अब्जेक्ट चाहिँ एज इट इज जस्तो छ त्यस्तैमा हुन्छ। जस्तै यो हाम्रो यो पोलिलाइन 4वटा लाइनहरु यस्तो भयो। यो भनेको रिटेनबाट जुन अहिलेको ओरिजिनल फाइल छ, ओरिजिनल ड्रइङ छ, त्यो ओरिजिनल ड्रइङलाई चाहिँ उसले एज इट इज जे छ त्यही गरिदियो। तर हाम्रो ब्लक चाहिँ रेडी भएको छ। ब्लकको लागि चाहिँ के छ, इन्सर्ट ब्लकको लागि आइएन इन्सर्ट सबै इन्टरसेक्सन भयो है, आइएनएस इन्सर्ट ब्लकको लागि आइएनएस भनेपछि अब हाम्रो विन्डोजको ब्लक भनेर यहाँ बनिसक्यो है। अघि हामीले के गरेका थियौँ भन्दाखेरि यहाँ स्पेसिफाई अन स्क्रिन थिएन कि, अघि हाम्रो के छ, बेस पोइन्ट टिक गरेर चाहिँ यहाँ हामीले क्लिक गरिसकेपछि के हुने भयो, हाम्रो बेस पोइन्ट भनेको हाम्रो अहिले कर्सर कहाँ एक्टिभ भएको छ, जुन अघि हामीले बेस पोइन्ट टिक गरेका छौँ त्यहाँ चाहिँ हाम्रो
एक्टिभेट भयो है, यो भयो। फेरि पनि म ब्लकमा जाँदैछु, ब्लक भयो। ब्लक भइसकेपछि भर्खर हामीले के गरेका थियौँ भन्दाखेरि एट पिक पोइन्ट गरेका थियौँ। एट पिक पोइन्ट गर्दाखेरि यो पोइन्टमा हामीले सेलेक्ट गरेका थियौँ। अब सबै यो एट पिक पोइन्ट नगरिकन स्पेसिफाई अन स्क्रिन गर्दाखेरि के हुन्छ हेर्नुहोस् है, यहाँ टिक गर्यो, सेलेक्ट अब्जेक्ट गर्यो, सेलेक्ट अब्जेक्ट गरेपछि यसलाई क्लिक गर्यो, इन्टर गर्यो सबै। यहाँ अब हामी के छ यो विन्डोज 1 गरौँ फेरि है, विन्डोज 1 गर्यो, ओके गर्यो है। हामीले यहाँ दुईटा ब्लक बनायौँ, एउटा विन्डो एउटा W1 भनेर बनाएका छौँ। भनेदेखि W1 र विन्डोजमा चाहिँ हामी के छ त्यहाँ फिचर्सहरू पिक पोइन्टहरू चेन्ज गरेका छौँ। सपोज अहिले हामी इन्सर्टको लागि आई इन्सर्ट भयो, इन्सर्टको लागि विन्डोमा होइन कि अब हामी के छ W1 बनाउने ठिकै छ। अब सबै यो हाम्रो W इन्सर्ट गर्यो, एकचोटि हामीले त्यो यो विन्डोजलाई नै एकचोटि गरौँ त है, ओके गर्यो भनेपछि हाम्रो के छ अघि हामीले पिक पोइन्ट हामीले यो एजमा हामीले राखेको भन्दाखेरि यो एजमा क्लिक भयो है। अब हामीले चाहिँ त्यो नराखिकन सपोज ब्लकमै जाउँ त, ब्लकमै अब हामी के स्पेसिफाई अन स्क्रिन गर्यौँ, सेलेक्ट अब्जेक्ट गर्यौँ, सेलेक्ट अब्जेक्ट भनेको यो अब्जेक्ट गर्यो, इन्टर गर्यो र ब्लकको नाम दिउँ, सपोज W1 भयो भनेपछि यो ओके भयो है। यो हामीले रिटेन गरेका छौँ, त्यही भएर एज इट त्यही छ। अब सपोज इन्सर्टको लागि आई गरौँ, इन्सर्टको लागि आई भनेपछि यहाँ आएन, फेरि ब्लक त भन्नुपर्ने थियो, ब्लक भी इन्सर्ट, त्यसरी स्पेसिफाई अन स्क्रिन गऱ्यो हामीले, सेलेक्ट अब्जेक्ट, त्यसै गरी ब्लक W1 गर्यो, ओके गर्यो, ओके गरेपछि स्पेसिफाई इन्सर्सन पोइन्ट बेस भनेको छ। हामीले सपोज कुनै एउटा पोइन्ट हामी यहाँ क्लिक गरिदियो भनेपछि अब हाम्रो ब्लक हेर्नुहोस् त, इन्सर्ट ब्लक आई भनेपछि अब हाम्रो के छ W1, यो W1 क्लिक गर्यो, ओके गरेर हाम्रो भनेपछि अघि हामीले पिक बेस पोइन्ट गर्दाखेरि कस्तो ठाउँमा क्लिक गरेको थियो भन्दाखेरि अहिले हाम्रो मार्क अन के स्पेसिफाई अन स्क्रिन गर्दाखेरि स्क्रिनमा गर्दाखेरि कहाँ आयो, यस्तो आयो। अब यदि हाम्रो यो पोइन्टमा राख्नु पर्यो भने कसरी राख्छौँ त, हामी राख्न अलिक प्रब्लम पर्यो हो। त्यही भएर अब हामीले के गर्न सक्छौँ भने ब्लक एडिटर ब्लक बनाउँदाखेरि हामीले स्पेसिफाई अन स्क्रिन नगरिकन हामीले के गर्न सक्छौँ भन्दाखेरि यसरी पिक पोइन्ट हामीसँग सपोज यो पिक पोइन्ट हामीले यसरी पिक पोइन्ट लियो भने चाहिँ हामीले पछि त्यो इन्सर्ट गरेको ब्लक चाहिँ हामीलाई इन्सर्ट गर्न सजिलो हुन्छ है, त्यो भयो। त्यसो अब यहाँ चाहिँ हेर्नुहोस्, अब यो पिक पोइन्ट गरेर सपोज मैले यही ब्लकलाई फेरि बनाउँदैछु, यही ब्लक भयो। अब हामीले के छ भने चाहिँ रिटेन गरेका थियौँ भने रिटेनको मिनिङ के भयो भन्दाखेरि यो डिफल्ट यो सोर्स फाइललाई उसले एज इट इज बनाउँछ र नयाँ ब्लक बनाइदिन्छ। तर अब यो कन्भर्ट टु ब्लक गर्दाखेरि के हुन्छ भन्दाखेरि यो एक्जिस्टिङ फाइल यो पोलिलाइनबाट बनाएको विन्डोज पनि के छ ऊ ब्लकमा चेन्ज भइदिन्छ। सबै यो W2 भयो, यो W2 ओके गरिदिउँ, सेलेक्ट भएको छैन है त। ब्लक यो स्पेसिफाई पिक पोइन्ट भयो, पिक पोइन्ट कहाँ दिएँ मैले, यहाँ यो पोइन्ट दिएँ मैले। यो पोइन्ट दिइसकेपछि के गर्नु पर्यो, अब अब्जेक्ट सेलेक्ट गरेँ, इन्टर गर्यो है। इन्टर गरिसकेपछि कन्भर्ट टु ब्लक भनेपछि जुन यो अहिले डिफल्टमा भएको यो अब्जेक्टलाई पनि उसले ब्लकमा चेन्ज गरिदिन्छ। यदि हामीले रिटेन गराएका छौँ भन्दाखेरि एज इट इज जस्तो छ त्यही बनाइदिन्छ, तर नयाँ ब्लक बनाइदिन्छ। तर अब कन्भर्ट टु ब्लक गर्दाखेरि के हुन्छ भन्दाखेरि यो एक्जिस्टिङ ब्लकलाई पनि एक्जिस्टिङ लाइनलाई पनि के छ ब्लकमा चेन्ज गरिदिन्छ। सबै यो हामीले के छ W3 भनौँ, यो ओके गर्यो भनेपछि अब यो पनि ब्लक भयो। अघि हामीले के छ रिटेन गरेको हुँदाखेरि चाहिँ एज इट इज त्यही पोलिलाइनको लाइनमा बस्यो। यदि हामीले ब्लक गरेको छ भन्दाखेरि यो कन्भर्टमा ब्लकमा गयो। अब सपोज अब यहाँ हामीले सबै यो हाम्रो यो डिलिट गरेँ एकचोटि, अब हामीले इन्सर्ट ब्लक गर्नु पर्यो। अब ब्लक चाहिँ हामीले इन्सर्ट गर्नु पर्यो, इन्सर्ट ब्लक गर्नु पर्यो भनेदेखि सपोज अब यहाँ हामीले के छ यहाँ 3-3 फिटमा यहाँ 3-3 फिटमा ब्लक इन्सर्ट गर्नु पर्यो भनेदेखि के गर्न सक्छौँ भने इन्सर्टको लागि आई भयो, इन्सर्ट भयो। अब कुन चाहिँ ब्लक इन्सर्ट गर्ने त है, यहाँ दिएको छ सपोज अब हामीलाई विन्डो W इन्सर्ट गर्नु पर्यो। यो ओके सिम्पली ओके गर्यो भनेदेखि के हुन्छ, जहाँ जहाँ ब्लक चाहिन्छ यहाँ तपाईँलाई हामी यसरी यो मैले अहिले यो छेउमा यो विन्डो चाहियो है, यो अहिले छेउमा विन्डो चाहियो है। तर अब हामीलाई चाहिँ के छ भनेदेखि यो विन्डो यो हामीले ब्लक इन्सर्ट गऱ्यौँ अनि ब्लक इन्सर्ट गर्दाखेरि जुन एज इट इज जस्तो स्केल छ त्यही स्केलमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि हामी यसरी स्केल गर्दाखेरि सिम्पली इन्सर्ट गर्दाखेरि सिम्पली आई गरेर हामीले सिम्पली यो के छ इन्सर्ट गर्यौँ हो।
युनिफर्म स्केलमा गर्नु। तर अब हामीलाई चाहिँ के छ भने कुनै कुनै केसमा के छ, यो झ्याल चाहिँ एकदम के छ, एक्स एक्सिसमा अलिक त्यो फ्रेमको थिकनेस बढी हुन चाहियो, सपोज बढी चाहियो, अर्थात् यो वाइ एक्सिसमा अलिकति बढी चाहियो भनेपछि के गर्न सक्छौँ भन्दाखेरि यो अहिले हाम्रो यो भनेको यो लेन्थ भनेको कति थियो भनेको लाइन एकचोटि डाइमेन्सन लियौँ यहाँदेखि यहाँसम्म कति थियो, हाम्रो 3 फिटको थियो। सपोज अब मलाई 3 फिटको होइन कि सपोज मलाई 5 फिटको झ्याल चाहियो भने फेरि के, अब 5 फिटको झ्याल चाहियो भने के अब हामीले फेरि बनाउने त, अन्त 6 इन्चको चाहियो, 6 फिटको चाहियो, सपोज 5 फिट भन्दा सपोज 6 फिटको चाहियो है। अब त्यो यो विन्डो चाहिँ अब हामीलाई 3 फिटको होइन कि मलाई 6 फिटको चाहियो भने चाहिँ अब हामी के गर्न सक्छौँ भन्दाखेरि हामीले इन्सर्टको लागि आई गऱ्यौँ, हामी के इन्सर्ट गर्नु छ, विन्डोज इन्सर्ट गर्नु छ, तर अब स्पेसिफाई स्केल भनेको छ भने चाहिँ अघि हामीले 1:1 राखेको भएको चाहिँ एज इट जस्तो छ त्यही साइजको ब्लक आयो। अब हामीलाई चाहिँ के छ, वाइ एक्सिसमा के छ, डबल गर्नु पर्यो। 3 फिटको ठाउँमा हामीलाई के छ 6 फिटको चाहियो, त्यही भएर हामी डबल गरौँ, यो ओके गरौँ। अब हाम्रो के छ, ठ्याक्क डबल भएर आयो है, यसरी हाम्रो डबल भएर आयो है। यसरी चाहिँ हामीलाई एउटै ब्लक भएर पनि हामीले के छ, त्यो एक्स एक्सिस र वाइ एक्सिसमा हामीले चेन्ज गर्न सक्छौँ। अहिले हाम्रो के छ, यो एक्स एक्सिसमा हामीलाई ओरिजिनलमा 3 फिटको थियो भने अब हामीलाई 6 फिटको चाहियो भने हामी यसरी पनि हामी इन्क्रिज गर्न सक्छौँ। त्यसरी अब हामीलाई यो डिफल्टको विथ यो फ्रेम अहिले डिफल्टको विथ भनेको हाम्रो कति थियो भनेको 6 इन्चको छ भने 6 इन्चको होइन मलाई 9 इन्चको चाहियो, 9 इन्चको चाहियो भने चाहिँ हामी त्यो पनि इन्क्रिज गर्न सक्छौँ। त्यसको लागि हामी के गर्न सक्छौँ, इन्सर्ट आई गर्छौँ भने चाहिँ अब हामी एक्स एक्सिसमा सपोज अब 6 इन्च, यो अहिले डिफल्टमा 6 इन्च छ, तर अब हामीलाई 9 इन्च चाहियो भने त्यो स्केल फ्याक्टर 1.5 गरेर पनि हामी यो गर्न सक्छौँ। यहाँबाट चाहिँ अब मोटो भयो भने ल यसरी हामीले चाहिँ एउटै ब्लकको साइज अब हाम्रो डिफल्ट साइज भन्दा पनि ठुलो अथवा सानो चाहिँ हामीले यसरी यो इन्सर्ट ब्लकबाट हामी गर्न सक्छौँ है, यसरी ब्लक गर्न सक्छौँ। अब हामीलाई चाहिँ के छ भने अब राइट ब्लक, अब यो ब्लक बनाइसकेपछि सपोज अब हामीले चाहिँ यो सबै यो अहिले सपोज यो सबै हामीले चाहिँ यो फ्लोर प्लानहरू सबै बनाइसक्यो, सबै फ्लोरहरू बनाइसकेपछि अब सपोज कुनै एउटा क्लाइन्टलाई अथवा कुनै एउटा क्रस चेक अथवा भेरिफिकेसनको लागि सपोज कुनै एउटा अर्कै मान्छेलाई चाहिँ पठाउनु पर्यो भने चाहिँ अब हामीलाई यो सबै एज यो सबै ड्रइङलाई चाहिँ एउटै ब्लकमा चाहिँ हामी डिफाइन गर्न सक्छौँ है। त्यसको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि डब्लु ब्लक, राइट ब्लक, WBLOCK अर्थात् डब्लुमा टाइप गरेर नि हुन्छ, डब्लु ब्लक गरेपछि डब्लु ब्लक गर्यो, डब्लु ब्लक गरिसकेपछि अब हामी के गर्छौँ भन्दाखेरि अब्जेक्ट गरौँ, अब्जेक्ट सेलेक्ट गरौँ। अब बेस पोइन्ट हामी कहाँ गर्छौँ, अहिलेको जस्तै बेस पोइन्ट सपोज मैले यो एजमा क्लिक गरेँ, त्यसपछि सेलेक्ट अब्जेक्ट गरेँ, सेलेक्ट अब्जेक्ट भनेको यो सबैलाई चाहिँ हामी के छ एउटा ब्लकमा चेन्ज गर्नु पर्यो, इन्टर गरेँ। इन्टर गरिसकेपछि अब यो ब्लकलाई चाहिँ छुट्टै फाइल पनि बनाइदिन्छ यसले है। भर्खर हामीले सपोज अब हामीले ब्लक बनाउँदाखेरि बी मात्र बनाउँदाखेरि यही फाइलभित्र ब्लक बन्छ भन्दाखेरि अब हामी डबल राइट ब्लक गर्दाखेरि के हुन्छ भन्दाखेरि यो एज अ होल यो फिगर चाहिँ एउटै ब्लकमा कन्भर्ट भएर अर्को फाइल बनाइदिन्छ। सपोज अब हामी यहाँ एकचोटि सेभ एज गरौँ, एकचोटि हाम्रो यो अटोक्याड माथि छ भने सपोज यो न्यू ब्लक, सपोज अब न्यू ब्लकै बनाऊँ, यो सेभ गरौँ र ओके गरौँ है। अब यो हाम्रो डिफल्टमा चाहिँ के छ भने यसै छुट्टा छुट्टै दिएको छ भने अब हामी यो चाहिँ एउटा क्लाइन्टमा दिँदाखेरि यसै राइट ब्लक गरेर हामी पठाउँछौँ। अब यो राइट ब्लक गर्दाखेरि सपोज यो राइट ब्लक चाहिँ अब हेर्दाखेरि कस्तो देखिन्छ हेर्नुहोस् है, ओपन, यो हाम्रो न्यू ब्लक ओपन भन्छ। अब यो हामीले यो न्यू ब्लक ओपन गरेको चाहिँ हेर्दाखेरि के छ, एज अ होल खै त बन्नुपर्ने त बनेन, बनेन है, बन्नुपर्ने थियो बनेन। फेरि एकचोटि ट्राई गर्छु है त म। राइट ब्लक डब्लु ब्लक गर्यो, राइट ब्लक गर्यो भनेपछि अब्जेक्ट इन्टर ब्लक सोर्स होइन कि इन्टर ड्रइङ, यहीँ पिक गरेर त्यो पिक पोइन्ट सपोज मैले यो पिक गर्यो, सेलेक्ट अब्जेक्ट गर्यो, सेलेक्ट अब्जेक्ट गर्यो, इन्टर गर्यो, यो रिटेन डिलिट फ्रम ड्रइङ कन्भर्ट टु गर्दाखेरि त्यो कन्भर्ट हुन्छ होइन। न्यू ब्लक, न्यू ब्लक 1
ओके रिक्सलाई हामी खोलौँ त एकचोटि ओपन न्यू ब्लक वन यसमा पनि चेन्ज भएन है सरी सबै ब्लक यहाँ ब्लक भनेर छ कि आई विन्डोज छैन तर यसमा यो राइट कन्भर्ट टु ब्लक गर्नुपर्ने हो कि फेरि एकचोटि गर्दैछु है त त्यही भएको होला सायद है यहाँ हामीले रिटेन गरेका छौँ त्यही रिटेन नै आयो होला त्यही भएर अब हामी एकचोटि फेरि राइट ब्लक गर्दैछौँ हामी राइट ब्लक डब्लु इन्टर गर्यो यो हामी कन्भर्ट टु ब्लक गर्नुपर्छ एकचोटि पछि हेरौँ एकचोटि यो पिक बेस पोइन्ट गरेँ मैले पिक बेस पोइन्ट भनेको यो पोइन्ट भयो त्यसै सेलेक्ट अब्जेक्ट गर्यो सेलेक्ट अब्जेक्ट भनेको हामीले यो सबै सेलेक्टलाई चाहिँ हामी के गर्नु पर्यो यसै ब्लक बनाउनु पर्यो इन्टर गर्यो अब हामीले के चाहिँ नेम दियौँ न्यू ब्लक 2 भनौँ ओके गर्यो यसमा चाहिँ यो एउटा चाहिँ यसमा चाहिँ कन्भर्टै गरिदियो हैन कन्भर्ट गर्दाखेरि अब यो ओपन गर्दाखेरि पनि त्यो अघिको चाहिँ हाम्रो के छ यो ओपन गर्दाखेरि पनि सोर्स फाइल उले अर्को बनाइदिएको हुन्छ त्यो पनि हाम्रो के छ कन्भर्टमा हुने भयो ब्लकमा हुने भयो यसमा चाहिँ यसमा चाहिँ के भयो ठ्याक्क उल्टो भयो त अब हाम्रो यो सोर्स पहिलाको ओरिजिनल फाइल चाहिँ ब्लकमा चेन्ज गरिदियो अब यो फाइल चाहिँ हामी क्लाइन्टलाई पठाउनु पर्यो भने क्लाइन्टमा पठाउँछौँ तर अब हामीले ब्लक नबनाएको चिज चाहिँ नयाँ फोल्डरमा नयाँ चाहिँ उसले यसरी बनाइदिन्छ है त यो चाहिँ हाम्रो यो ठ्याक्क अघि भनेको भन्दा उल्टो भयो है यसरी चाहिँ हामीले कुनै एउटा ब्लकबाट पनि एउटा कुनै एउटा ब्लक बनाइसकेपछि त्यो ब्लक चाहिँ यदि ओरिजिनल साइज चाहिँ इन्सर्ट गर्नु छ भनेदेखि हामी डाइरेक्ट इन्सर्टबाट गर्न सक्छौँ यदि त्यो ब्लकलाई चाहिँ हामी एक्स एक्सिस अथवा वाइ एक्सिसमा इन्लार्ज गर्नु पर्यो भनेदेखि हामी स्केल फ्याक्टर युज गरेर चाहिँ हामीले चाहिँ स्केल फ्याक्टरहरू युज गरेर हामीले चाहिँ ब्लकहरू इन्सर्ट गर्न सक्छौँ त्यसरी अब हाम्रो अर्को के छ भनेको टेक्स्ट फन्टहरू है टेक्स्ट फन्ट भनेको जस्तै अस्ति हामीले गऱ्यौँ एमटी टेक्स्ट गर्दाखेरि सपोज अब हामीलाई चाहिँ के चाहियो भनेदेखि यो ब्लक भनेको हाम्रो बेडरुम भनेर लेख्नु पर्यो सपोज यहाँ चाहिँ क्लिक गर्यो अब सबै यो भनेको अब हाम्रो बेडरुम भनेर लेख्नु पर्यो बीईडी आर अब हेर्नुहोस् है अहिले यो बेडरुम हाम्रो केमा एक्टिभेट भइरहेछ हाम्रो अहिले हाम्रो कुन चाहिँ एक्टिभेट छ अहिले हाम्रो रिसेन्टली हाम्रो के छ कोलममा एक्टिभेट भइरहेछ त्यही भएर हाम्रो रातो आइरहेको छ यदि हामीले अब हामीलाई के छ टेक्स्टमा चाहियो हामी टेक्स्ट बनाएका छौँ छैनौँ है टेक्स्ट बनाएको छैन भनेको अहिले जे छ त्यहीमा अठार गर्न सक्छौँ अब हामीले नयाँ हामीले गर्न सक्छौँ सपोज टेक्स्ट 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 गऱ्यौँ र टेक्स्टलाई मैले व्हाइटै गरेँ र ओके गरेँ है यसलाई मैले क्लोज गरेँ टेक्स्ट आउनु पर्यो अब हाम्रो टेक्स्ट आयो अब के छ यो भनेको सपोज बेडरुम भनेर बेडरुम लेख्नु पर्यो भने एमटी टेक्स्ट आयो अब स्पेसिफाइड फर्स्ट कर्नर सेकेन्ड कर्नर भनेपछि यति भयो भनेपछि बेडरुम भनेर दियो अब यो बेडरुमको सपोज अब तिमी अब हामी के छ भने बेडरुमको यो साइज पनि हामी दिन सक्छौँ सपोज अहिले हाम्रो के छ यो 12 फिट इन्टु 9 फिटको भयो हामी यसो दिन सक्छौँ अब यसलाई चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि यहाँ हाम्रो टेक्स्टहरू अब फन्ट साइजहरू पनि दिन सक्छौँ बाइ लेयर पनि दिन सक्छौँ अब हामी के गर्न सक्छौँ भन्दाखेरि यो एनोटेसन एरियल टाइप टाइम्स न्यू रोमन यसरी हामी चेन्ज गर्न सक्छौँ चेन्ज गऱ्यौँ त्यसरी अब हामी डिफ्रेन्ट प्याराग्राफहरू के छ सबै अब हामीले चाहिँ यो साइजहरू बनाउनु पर्यो भनेदेखि हामी यहाँ सबै यो बनाउन सक्छौँ है त इन्टर गरेर ल इन्टर गर्नुपर्ने यो भनेको सपोज बेड रुम भयो यो 12 फिट बाई 12 फिट बाई 9 फिट यहाँ इन्टर ओके भन्नु सबै खोइ त भएन आएको रहेछ सानो भएको रहेछ है त अब यसैलाई हामी के गर्न सक्छौँ भने यसलाई सेलेक्ट गरेर स्केल फ्याक्टर दिउँ स्केल फ्याक्टर एस यसलाई 10 टाइम्स ठुलो गरिदिउँ अथवा हामीले जति चाहिन्छ त्यतिमा हामी यसरी तन्काउन पनि सक्छौँ है यसरी चाहिँ हाम्रो बेडरुम भयो यसरी हामी टेक्स्ट लेख्न सक्छौँ यसलाई हामी सेन्टरमा हामी यसरी राख्न सक्छौँ है यसरी चाहिँ हामीले टेक्स्टको पनि अब डिफ्रेन्ट कलरिङहरू सबै हामी मिलाउन सक्छौँ है यसरी चाहिँ अब हाम्रो यो चाहिँ हामी यसरी चाहिँ डिफ्रेन्ट लेयर्सहरू लाइन टाइपहरू ह्याचहरू गरेर ब्लकहरू पनि राइट ब्लकहरू गरेर
त्यसरी टेक्स्ट फन्ट र स्टाइलहरू गरेर चाहिँ हामी के छ यसरी चाहिँ हामी ड्रइङहरू चाहिँ अर्गनाइजेसन अथवा ग्रुपिङहरू गर्न सक्छौँ है। मैले अहिले